नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, असार 28 गते सर्वोच्चको परमादेशबाट नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सर्वोच्चको फैसलापछि एक महिना बितिसक्दा पनि नेपाली कङ्ग्रेसले मन्त्री परिषद विस्तार गर्न सकिरहेको छैन। त्यसैगरी अहिले नेपाली कङ्ग्रेस सामु निकै चुनौतीहरू छन्। गठबन्धनको सरकार जोगाउनुपर्ने र आगामी महाधिवेशन गर्नुपर्ने र कोभिडबाट नेपाली जनताहरूलाई जोगाउनुपर्ने, खोप लगाउनुपर्ने लगायतका विभिन्न सवालहरू जल्दाबल्दा छन्। यो बेलामा नेपाली कङ्ग्रेसले कसरी आफ्ना कार्ययोजनाहरू अघि बढाउला, सरकार लगायतका विभिन्न कामहरू कसरी अगाडि बढाउन सक्छ भन्ने विषयमा अहिले विभिन्न किसिमका बहसहरू भइरहेका छन्। आज हामी नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता प्रतिनिधि सभा सदस्य प्रकाश रसाइलसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत सर यहाँलाई। धन्यवाद। अब नेपाली कङ्ग्रेसले जुन महाधिवेशन गर्ने भन्ने जुन समय तालिका उसले लिएको थियो, तर तपाईँको भाद्र 16 देखि 19 गते गर्ने भनिएको महाधिवेशन फेरि 3 महिना सरेर मङ्सिर 9 देखि 13 सम्म भनेर सारेको छ। यसमा फेरि महाधिवेशन हुने नहुनेमा नेपाली जनताले शङ्का गरिरहेका छन्। तपाईँ चाहिँ यसमा के देख्नुहुन्छ? अब यो कार्यतालिका नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठकले शीर्षस्थ नेताहरू बिचमा सर्वसम्मतिले सहमति भएर केन्द्रीय समितिले अनुमोदन गरेको कार्यतालिका हो। पार्टीको महाधिवेशन समयमै नहुनुका पछाडि 2-3वटा कारणहरू पनि छन् र हामीले महासमितिको बैठकपछि नै 3 वर्षपछि नै कार्यतालिका ल्याउनुपर्छ र एउटा समय सीमामा महाधिवेशन गर्नुपर्छ भनेर पार्टीभित्र आवाज पनि उठेको थियो। तर हामीलो परम्परा कस्तो भयो भने 4 वर्ष भने पनि 5 वर्षको अन्तिमतिर गर्ने परम्परा पनि भयो। र फेरि हामीलाई 2टा कुरा अहिले समस्या छ। एउटा कुरा संवैधानिक समस्या छ। संवैधानिक सङ्कटलाई हामीले त्यसलाई मोचन गर्नैपर्छ, त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ। दोस्रो कुरा समस्या के छ भने हामीभन्दा अगाडि महाधिवेशन भएका राजनीतिक दलहरू जस्तो माओवादी केन्द्र, नेकपा एमाले पनि मङ्सिरमा पुसमा महाधिवेशन गर्दैछन्। तर अलिकति हामीलाई लोकतन्त्रवादी पार्टी, पुरानो पार्टी, ऐतिहासिक पार्टी त्यति मात्र होइन, अब नेपालको सबै परिवर्तन क्रान्तिको नेतृत्व गरेको, सबै परिवर्तन क्रान्तिका मार्फत निर्माण भएका संविधान बनाउने कुरामा नेतृत्व गरेको पार्टी भावनाले अलिकति जनचासो स्वाभाविक राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट बढी आएको छ। त्यसैले अब बस्नेतजी भन्दै गर्दाखेरि हामीलाई समय सीमाका हिसाबले पनि पार्टीको नवीन जीवन दिनका कारणले पनि हामीले यो महाधिवेशनलाई त्यो मितिभन्दा अब पर सार्नै सक्दैनौँ। अनि कतिपयले त भनिरहेका छन् कि नेपाली कङ्ग्रेसले वैधानिकता गुमायो भन्ने प्रश्न गरेका छन्। फेरि अनि यसमा 1-2टा कुरा के छ भने हाम्रो 23 गतेपछि हाम्रो वैधानिकता गुम्ने हो। हामीले 18 गते नै गाउँपालिकाको र ओडाको अधिवेशन हामीले प्रारम्भ गरिसक्छौँ। त्यो अधिवेशनको ओडाको अधिवेशन प्रारम्भ गरिसकेपछि प्रक्रियामा रहिसकेपछि हामीले 3 महिनाको हामीले औपचारिक अनौपचारिक पार्टीका शीर्षस्थ नेताहरूले न्यायिक निकाय, अर्धन्यायिक निकाय र निर्वाचन आयोग र कानुनविदहरूसँग छलफल परामर्श गरेर, किनभने अहिलेको परिस्थिति यो हुनुमा के भने हामी मात्रै कारक छैन, हामीभित्रको आन्तरिक द्वन्द्व, आन्तरिक व्यवस्थापन र समय महाधिवेशन नगर्न सक्नुका पछाडि हामीले त्यो कुरा कमजोरी छ भने तपाईँले जतिसुकै हामीले त्यसलाई ढाकछोप गर्न गऱ्यो भने हाम्रो कमजोरी त छँदैछ। तर त्यो केही प्रतिशत मात्रै हो। र पछिल्लो पटक जो 19-20 महिना पाउने 2 वर्ष जति कोरोनाका कारणले मुलुकको अर्थतन्त्र, राजनीतिक आम जनताको जीवनको सुरक्षा गर्नुपर्ने जुन जनचासोको महत्त्वको विषय बन्यो, त्यसले पनि हामीलाई केही असर गर्यो। अहिले पनि म तपाईँहरूलाई भन्छु, अरू कुनै पनि कारणबाट स्वर्गबाट महादेवै आए पनि महाधिवेशन काङ्ग्रेसको रोकिन्न, यो मिति महाधिवेशन हुन्छ। तर कोरोनाका कारणले अब जनताको जीवधनको निम्ति एउटा देश भनेको भूगोल मात्र होइन, जनता पनि हो। त्यो देशको एउटा सरकार पनि हो। जनताभन्दा ठुलो राजनीतिक दलका निम्ति केही पनि हुँदैन। भोलि जनताको जीवधनको सुरक्षा गर्नुपर्ने आफ्नै पार्टीको नेतृत्वमा सरकार छ। त्यो बेलामा हामीले नै कोभिडका जति सरकारले र स्वास्थ्य विज्ञहरूले दिएका मापदण्डको पालना गर्नुपर्ने बेलामा हामीले नै त्यसलाई उल्लङ्घन गरेर भोलि कोरोनाको पनि मार बढ्दै गयो भने त्यतिखेर चाहिँ एउटा दैवी विपत्ति महाविपत्तिका बारेमा चाहिँ हामीले सोच्नुपर्छ। नभए आजका दिनसम्म सर जस्तो अहिले तपाईले भन्नुभयो, अब
4 वर्षको समय तपाईँलाई थियो, फेरि 1 वर्ष थप भयो, फेरि 6 महिना थप गर्दा पनि तपाईँहरूले समयमा महाधिवेशन गर्न त सक्नु भएन। सकिएन। त्यसमा त एउटा चाहिँ प्रश्न त खडा भइरहेको छ होइन, तपाईँहरूलाई। प्रश्न खडा एउटा कुरा यसो हो, अब हुन त हाम्रो पार्टीले क्रियाशील सदस्य वितरण गर्न 3 वर्षबाटै प्रारम्भ गरेको। हाम्रो पार्टीको वरिष्ठ नेताले चाहिँ 3 वर्षमै कार्यसूची लिएर महाधिवेशनको भन्नुभएको थियो। त्यतिखेर अब के छ र, अब 1 वर्ष त्यसै पनि छ, 1 वर्ष थप्न पाइन्छ, संवैधानिक 6 महिना छ भन्ने भयो। अब अहिले त यही मितिमा हामीले अधिवेशन गरे पनि अझ फेरि 3 महिना प्रारम्भ गरेर 3 महिनाभित्र हामीले महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यसले हामीसँग पार्टीभित्र अहिले त क्रियाशीलको पनि अब पूर्ण रूपमा क्रियाशीलको समस्या समाधान भइसकेको छैन। निर्देशिका बन्ने प्रक्रियामा छ। निर्देशिकाका निम्ति पार्टीका सहमहामन्त्री र पार्टीका नेता डाक्टर मिनन रिजालको नेतृत्वमा एउटा सहमति गराउनका निम्ति निर्देशिकाले उहाँलाई जिम्मा लगाइएको छ। पछिल्लो पटक क्रियाशील सदस्य छानबिन समिति गठन भएको थियो। अहिले के पनि तपाईँहरूको विवाद देखिएको छ होइन? अब धरना चाहिँ अहिलेसम्म जारी छ क्या, यसको समाधान हुनै सकेको छैन। अब यसमा 2-3 वटा कुरा तपाईँलाई म भन्छु। अहिले पछिल्लो पटक अब त्यो क्रियाशील सदस्यताको जो कार्य समिति थियो, समिति बनाएको थियो, उपसमिति, अब पार्टीका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र मिनन रिजाल, पार्टीका नेता र रमेश लेखक, 3 जना भएको एउटा समिति, 3 जना नेताहरू भएकोले उहाँले अन्तिम टुङ्गो लगाउनुहुन्छ। त्यो टुङ्गोलाई चाहिँ सबै नेताहरूले मान्ने र सबै पार्टीभित्रका समूहहरू, गुट नभनौँ, समूहहरूले त्यसलाई स्वीकार गर्ने भन्ने एउटा सहमति पनि भएको छ। उहाँहरूले सानो समस्या समाधान गर्नुहुन्छ। अब 1-2 दिनभित्रै क्रियाशील समस्या समाधान हुन्छ। त्योभन्दा अलिकति जटिलता यो समावेशी समन्वय। क्रियाशील सदस्यको विषयमा चाहिँ सभापति शेरबहादुर देउवाले मनोमानी ढङ्गबाट चाहिँ चयन गर्नुभयो भन्ने पनि आलोचना भइरहेको छ। यसमा के हो, तपाईँले के जानकारी पाउनु भएको छ? होइन, यसमा यस्तो हो, अब क्रियाशील सदस्यता के भन्यो, उहाँ नै त्यसमा इन्भल्भ भयो। मेन जड चाहिँ त्यहाँ छ भन्छ। होइन, जड भन्दा पनि उहाँ भन्दा पनि यस्तो भयो, पछिल्लो पटक हाम्रो पार्टीमा 2टा पार्टीका केही नेताहरू विलय भए। जसो विजय गस्तार जो हाम्रो पार्टीको उपसभापति हुनुहुन्छ, उहाँको पार्टी नै हाम्रो पार्टीमा विलय भयो। राप्रपाको एउटा समूहलाई सुनिल थापाले हाम्रो पार्टीमा उहाँ आबद्ध हुनुभयो र उहाँलाई केन्द्रीय समितिमा पनि केही सङ्ख्या दियो, आमन्त्रित सदस्य दियो। उहाँहरू दुवैलाई अब एउटा सहमहामन्त्री हुनु, एउटा उपसभापति हुनु, उहाँबाट आएका क्रियाशील सदस्यहरूका बारेमा धेरै साथीभाइहरूको रिजर्भेसन पनि भयो। त्यसलाई पनि कहीँ कतै बदमासी गर्ने अथवा क्रियाशीलको मिसयुज हुने सम्भावना रह्यो भनेर पार्टीभित्र कुरा उठेको स्वाभाविक पनि हो। र मूल कुरा के हो भने, पार्टीभित्र नेतृत्वमा आउनका लागि र भइरहेको नेतृत्व टिक्नका लागि सकेसम्म आफूले छलछाम गर्ने, अलिअलि गर्ने कुरा त हुने मान्छेलाई पनि आफू जबरजस्त ढङ्गले उपस्थित हुनुपर्छ भन्ने भइहाल्छ। भइरहेको मान्छेलाई पनि जसरी पनि टिक्नुपर्छ भन्ने त त्यो राजनीतिको एउटा। हजुर, मैले जस्तो यस सम्बन्धमा एउटा प्रश्न गरेँ। समग्रमा नेपाली कङ्ग्रेसले समयमै महाधिवेशन गर्न नसक्नुमा नेपाली कङ्ग्रेसका सबै पदाधिकारीहरू, तपाईँहरू सबै दोषी हुनुहुन्छ कि यसमा नेतृत्व मात्रै दोषी छ? तपाईँहरू कसलाई दोषी ठहराउनु? होइन, मूल रूपमा त जसले जेसुकै भने पनि घरमा बालबच्चा बिग्रियो भने कसको जिम्मेवारी हुन्छ भने, हाम्रो हिन्दू जस्तो परम्परा भएको देशमा हजुरबा बुझ्ने, हजुरबा नभए त के अरे श्रीमानकै दोष हुन्छ। बल्कि नि दायित्वका हिसाबले जीवनसँगै त्यतिको दायित्व गरेर जो घरको मूली हुन्छ त्यसैको दायित्व हुन्छ। तर दायित्व तपाईँहरूको पनि छ। दायित्व कारक तत्त्वहरू अरू नेताहरू पनि हुनुहोला, तर पार्टीभित्र अधिवेशन समयमा हुनुपर्छ भनेर निरन्तर आवाज उठाइरहेका नेता पनि छन्। अब शेरबहादुर दाइ, म उहाँ अधिवेशन गर्छु भन्नुहुन्छ, अरूले गर्नुपर्छ भन्छ। तर विज्ञानले त भारी बोक्नुलाई मात्र दूरी भन्दैन नि त, दूरी पार गरेर काम भन्दैन नि त। भारी पनि बोक्नु पर्यो, दूरी पनि पार गर्नु पर्यो। हो, यो सबै समस्याहरूको बिचमा नेपाली कङ्ग्रेस कसरी अघि बढ्छ त? जस्तो रणनीति के हुन्छ तपाईँहरूको? अब तपाईँहरूलाई सामु त धेरै चुनौतीहरू छन्, ताकि अब कोरोना भाइरसलाई जुन अब यो महामारी छ यसलाई चाहिँ भ्याक्सिन उपलब्ध गराउनु पर्यो, सबै नेपाली जनतालाई भ्याक्सिन लाउनु पर्यो, अब महाधिवेशन गर्नु पर्यो, सरकार जोगाउनु पनि छ। यी सबै एउटा चुनौतीको बिचमा नेपाली कङ्ग्रेस अब कसरी अघि बढ्छ? होइन, पहिला कोरोनाको पार्टमा जाउँ। अब अस्ति स्वास्थ्य मन्त्रीले संसदमा कोरोनाको भ्याक्सिनको बारेमा धेरै कुराहरू बोलिसक्नु भएको छ। जनताको जीवनको सुरक्षा, महामारीलाई विजय प्राप्त गर्ने कुरा सरकारको पहिलो दायित्व भन्नुभएको छ। र आम नागरिकहरू फेरि किन तर्सित छन् भने भारतको केही भूभागहरूबाट हाम्रा छिमेकी देशहरूमा कोरोनाको नयाँ भेरिएन्ट पनि को प्रभाव बढ्दै गइरहेको छ। नेपालमा पनि दिन प्रतिदिन मर्नेको सङ्ख्या र यसबाट प्रभावित हुनेहरूको सङ्ख्या पनि दिन प्रतिदिन प्रतिशतका हिसाबले बढ्दैछ। अब कोरोना यहाँभन्दा चरम रूपमा बढ्यो। नेपालीहरूको फेरि पहिलाको जस्तै अवस्था अब हस्पिटलमा बेड नपाउन सक्ने अवस्था, हस्पिटलको ढोकामा बस्नुपर्ने अवस्था, एम्बुलेन्स पनि नपाउन सक्ने अवस्था, गोजीमा पनि पैसा नभएको अवस्था, घरमा खानालाई मजदुरी गरेर खाने आम नागरिकको खानालाई हातमुख जोड्ने समस्या भयो भने त्यसका बारेमा हामीले सोच्नै पर्छ।
जनताको जीवधनभन्दा हाम्रो पार्टीको महाधिवेशन र कुनै पनि कुरा हाम्रा निम्ति ठुलो कुरा होइन। त्यतिखेर हामी सोचौँला। महाधिवेशनको कुरा भनेको हाम्रै पार्टीभित्रको अन्तर्द्वन्द्वलाई मिलाउने कुरा, व्यवस्थापन गर्ने कुरा, पार्टीलाई क्रियाशील सदस्यता बाँड्दा पनि विधि पद्धतिमा बाँड्ने कुरा र निर्वाचन निर्देशिकालाई पनि बनाउँदै गर्दाखेरि विधानको भावना, संविधानको स्पिरिट र भावना अनुसार र नियमावलीको भावना अनुसार बनाउने कुरा हो। त्यो बनाइसकेपछि त अब हाम्रो त कस्तो हो भने महाधिवेशन हुने कुरा भनेको प्रारम्भिक चरण र प्रारम्भिक मतदाता भनेकै क्रियाशील सदस्य हो। त्यो सकिसकेपछि करिब हाम्रो महाधिवेशनको 95% चाहिँ समस्या समाधान भयो। अब त्यसपछि औपचारिकता। अब हामी समग्रमा यसमा निचोडमा पुग्न सकिन्छ। तपाईहरुले समयमै महाधिवेशन गर्नुहुन्छ भन्नेमा सबै ढुक्क भए हुन्छ? होइन, कोरोनाको दर र फेरि पनि कोरोनालाई नै एउटा चाहिँ दोष दिएर होइन, कोरोनालाई दोष दिएर हुँदैन। म त भन्छु ईश्वरलाई पनि एउटा शंका छ है। होइन, म त भन्छु कोरोना आजकै गति अवस्थामा रहिराख्यो भने हाम्रो महाधिवेशन 18 गतेबाट हाम्रो महाधिवेशन गाउँपालिकाको वडाको अधिवेशन हाम्रो प्रारम्भ हुन्छ। अनि अघि हजुरले भने जस्तै यो 2 वर्षलाई पनि तपाईहरुले कोरोनाले नै दोष दिएर कोरोनाले गर्दा कोरोनाले मात्र सकेनौ भन्ने किसिमको कुरा गर्नु भएको छ। होइन, मैले भन्नु खोजेँ फेरि कोरोना भाइरस बढ्दै गयो भने फेरि तपाईहरुले भाइरसले गर्दा हामी गर्न सकेनौ भने फेरि पञ्चनीबाट त गर्नु। त्यस्तो होइन बस्नेजी। यसमा के कुरा हो भने कोरोनाको लकडाउन नभएको भए पार्टीमा हामीले पनि महाधिवेशन गर्नुपर्दछ भनेर पार्टीका नेताहरूले पनि जबरजस्त आवाज उठाउनुहुन्थ्यो। महाधिवेशन गर्न बाध्य हुनुपर्थ्यो। धेरै समय त हामी घरभित्रै लुकेर बस्नुपर्ने अवस्था भयो। एउटै घरमा पनि एउटालाई कोरोनाबाट प्रभावित भएको छ भने अर्कोले छुनै नसक्ने अवस्था रोग लाग्यो। अब कोरोनाले एउटा महामारीको रूप ग्रहण गर्यो भने बेग्लै कुरा हो। आजको अवस्था र अहिलेको कोरोनाको विरुद्ध अब अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रो पार्टीको महाधिवेशन नहुन सक्ने कुनै सम्भावना नै। हजुरले एउटा कल्पना गरौँ हामीले, जस्तो भाइरस पनि बढ्दै गयो तपाईहरुले महाधिवेशन पनि गर्न सक्नु भएन भने नेपाली कांग्रेसको भविष्य के हुन्छ? होइन, त्यसपछि नेपाली कांग्रेससँग धेरै विकल्पहरू हुन्छन्। विशेष महाधिवेशनको भिजुअल मिटिङबाट महाधिवेशन हुन सक्छ। त्यसपछि वैधानिकता गुम्ने खतरा हुँदैन? होइन, वैधानिकता गुम्ने खतरा होइन। वैधानिकता हामी नेपाली कांग्रेसका आम नागरिकहरू यहीँ छौँ, देश यहीँ छ। अनि ती जुन जनतालाई साथमा लिएर पार्टीले नयाँ दृष्टिकोण, नयाँ विचार लिएर पार्टीको महाधिवेशन गर्नु पर्थ्यो र पार्टीलाई एउटा पार्टी भनेको भौतिक संरचना र भौतिक शरीर परिवर्तन गर्ने कुरा मात्र होइन नि त। महाधिवेशन भनेको त विचार, दृष्टिकोण, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूलाई र पार्टीको आगामी रणनीति तयार गर्ने कुरा हो। आम नागरिक र आम पार्टीका कार्यक्रम समयमा त गर्नु पर्ला नि। फेरि त्यो त हामी गर्छौँ। तर हामीलाई कुनै पनि कुराले भोलि हिजोको जस्तै दोस्रो चरणको उच्चतम रूपमा पुगे जस्तै देश पुग्यो भने त्यतिखेर चाहिँ तपाईहरुले नि यो बेला महाधिवेशन गर्ने त तपाईहरु जनताहरु सारा के अरे हस्पिटलको बेड नपाएर सडकमा के अरे गेटमा बसिरहेछन्, एम्बुलेन्स पाइरहेका छन्, भ्याक्सिन पाइरहेका छैनन्, इन्जेक्सन पाइरहेका छैनन्, अक्सिजन सलाइन पानी पाइरहेका छन्। तपाईहरुले अधिवेशन गर्ने भनेर त्यो प्रश्न हाम्रा नीति रहेछ। तर आजका दिनसम्म हाम्रो पार्टीको महाधिवेशन यो मितिबाट प्रारम्भ हुन्छ। हैन, मलाई चाहिँ जस्तो तपाईहरुको त्यो जुन भलै नहोस् तर त्यो यदि भइहाल्यो भने कांग्रेसको एउटा वैधानिकता गुम्ने पो हो कि एउटा लोकतान्त्रिक जुन पार्टी भनेर त्यसपछि विकल्प अगाडि बढेको पार्टीको एउटा चाहिँ वैधानिकता गुम्यो भने त नेपाली जनताको लागि त्यो हामी वैधानिकता गुम्न दिदैनौँ। हामी जुनसुकै मूल्यमा जुनसुकै विकल्पमा पनि पार्टीभित्र न्यायिक निकाय, अर्धन्यायिक निकायसँग छलफल बहस गरेर पार्टीको वैधानिकता यत्रो 70 वर्ष 80 वर्ष लामो इतिहास बोकेको पार्टी, 53वटा परिवर्तन र क्रान्तिको नेतृत्व गरेको पार्टी, नेपालका 4वटा संविधानको बनाउने कुरामा मूल नेतृत्व गरेको पार्टीले आफ्नो वैधानिकता जोगाउन नसक्ने भन्ने कुरै हुँदैन। त्यसपछि अरू विकल्पमा छलफल गर्न सकिन्छ। अब हामी छलफल गरौँ सरकारको। अब 1 महिना बितिसक्यो र पनि मन्त्री परिषद या सरकारले विस्तार गरेको छैन। 4-6 जना चाहिँ मन्त्रीहरूले अहिले काम गरिरहनु भएको छ। यो अवस्थामा सरकार विस्तार गर्न नसक्नु, मन्त्री परिषदको विस्तार गर्न नसक्नुको मुख्य दोषीको कहाँ अड्किएको छ? यो चाहिँ मेन हैन, यो हिजोको जस्तो 2/3 बहुमतको सरकार जस्तो सरकार होइन। यो मूल कुरका 5 जना मन्त्री भयो भने 6 जना मन्त्री भयो भने ओलीको जस्तो 25 जना मन्त्री बनाउने तर 20 जना मन्त्री भ्रष्टाचारमा सुल्लोमा डुब्ने जस्तो मन्त्री परिषद होइन। मन्त्रीको संख्या भन्दा पनि सरकारले आफ्नो दायित्व पूरा गरेको छ कि छैन भन्ने कुरा एउटा च्याप्टरमा हेरौँ। अरू कुरा मन्त्रालयको पूर्णताका बारेमा तपाईको कुरा म के कुरामा सहमत छु भने सरकारले पूर्णता किन पाउन सकेन भन्ने कुरामा हो, पाउनु पर्छ, यसमा दुई मत छैन। तर एउटा कुरा के छ भने यो सरकार एउटा पार्टीको सरकार मात्र होइन। यो सरकार कस्तो छ भने कांग्रेस र नेकपा माओवादी केन्द्र दुईटा पार्टी छन्। अब एमालेको एउटा समूह चाहिँ नेकपा एमाले भनिरहेछ, त्यो पनि
हामीलाई हिजो विश्वासको सरकार अदालतसम्म पुग्यो काङ्ग्रेसको नेतृत्वमा भएपछि काङ्ग्रेसले त्यसको जस लिनु पर्दैन भनेको जस लिनुपर्छ। काङ्ग्रेसको होइन नेतृत्वको सरकार छ यति बेला। मैले तपाईँलाई भन्दैछु अब माओवादीलाई दोष दिएर जसपालाई दोष दिएर त पक्कै पनि होइन। छुट छैन नेपाली काङ्ग्रेस। होइन यसमा एक दुईवटा कुरा छ। के छ भने अब हामीसँगै हिजो विश्वासको मतदेखि दिनेदेखि लिएर अदालतसम्म सँगै पुटेको माधव नेपाल समूह एमालेको पनि उहाँहरूको आफ्नो समस्या छ, मधेसवादी दलहरूको पनि आफ्नो समस्या छ। हामीले अदालतदेखि लिएर संसदको विश्वासको मत लिने बेलासम्म जित्यौँ। उहाँहरूका पार्टीका पनि आन्तरिक रूपमा आफ्ना धेरै समस्याहरू छन्। हो, त्यो कारणले पनि 1 महिना भनेको त्यति धेरै मन्त्री परिषदलाई ठुलो समय होइन, बल्कि के हो भने प्रधानमन्त्रीले 1 हप्ताभित्रै अथवा 2 दिनभित्र 3 दिनभित्र मन्त्री परिषदलाई पूर्णता दिएको भयो भने राम्रो कुरा हो। त्यसमा म पनि तपाईँको मिडिया मार्फत प्रधानमन्त्रीसँग त्यो कुरा माग गर्दछु पार्टीबाट। तर एउटा कुरा के छ भने यो पस्तो भन्ने अब जसपाको एउटा समूह सरकारभन्दा बाहिर नै छ, मत दिए पनि उनीहरूको आन्तरिक द्वन्द्व छ। अब एमालेको तपाईँले आज 2 ठाउँमा संसद दलको मिटिङ बसिराखेको छ। हो, अब कङ्ग्रेस र माओवादीले चाहेर मात्रै मन्त्री परिषद बनाउँ, यो त संसद जोगाउनेसँग आएको सरकार हो नि त। 5 वर्ष नेपालमा सांसद जोगिनुपर्छ। पटक पटक कुनै प्रधानमन्त्री लायो भने 6 महिनामा निर्वाचन गर्ने, 3 महिनामा निर्वाचन गर्ने, संविधानमा लेखियोस् नलेखियोस् होइन। एउटा भन्ने कुरा कस्तो छ भने अब माधव नेपाललाई पर्खिरहेको छ नेपाली काङ्ग्रेसले, माधव पक्षीयलाई भनेर नि एउटा आइरहेको छ। अब माधव नेपाल पक्षीय पनि सरकारमा सामेल नहुने, यसै गरी चलिरहने, अनि नेपाली काङ्ग्रेसले पनि सरकार विस्तारलाई प्रतिबद्धता नदिने, यो यस्तै गरी चलिरहन्छ। होइन, त्यस्तो होइन। माधव नेपाललाई सरकारलाई सहयोग नगर्ने र जसपा पूर्ण रूपमा एकसाथमा नहुने हो भने प्रधानमन्त्रीसँग त धेरै विकल्पहरू छन् नि। भोलि चुनावको विकल्प पनि प्रधानमन्त्रीसँग, मुलुकलाई धेरै दिनको हामीले त हिजो सडकमा यो संसद पुनर्स्थापनाका निम्ति सँगै ढुङ्गा खाएका केपी ओलीको असुर ग्यासदेखि लिएर सँगै रगत र पसिना बगाएका जो राजनीतिक दलहरू थियौँ, ती दलहरूसँगै भएका कारणले उहाँहरूलाई सँगै लिएर जाउँ भन्नका निम्ति यो 1 महिना ढिला भएको। भोलि उहाँहरूले पनि अहिले त हामीले भन्दा पनि उहाँहरूले विकल्प दिने हो, सरकारमा आउने अथवा नआउने हो भने पनि त प्रधानमन्त्रीसँग भोलि संसदमा बहुमत रहेन भने उहाँसँग त अब त उहाँ त यसपछि त संविधानको धारा नै छैन, फेरि फर्केर जाने। त्यसपछि त निर्वाचनकै कुरा हुन्छ नि, त्यसपछि त प्रधानमन्त्रीले आफ्नो बाटो तय गरिहाल्नुहुन्छ नि। जस्तो अघिल्लो सरकारले केही विधेयकहरू पनि ल्यायो, जस्तो यहाँ पनि अहिले यो संसद जसरी रोकियो यो चाहिँ अधिवेशन, फेरि अर्को कुनै अध्यादेश पार्टी फुटाउने अध्यादेश ल्याउन लागिरहनु भएको छ, या चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा त्यो भइरहेको छ भन्ने किसिमका कुरा पनि बाहिर आएका छन्। भले आज कुनै समाचार माध्यमहरूमा त्यो पारित पनि हुन गइरहेको छ अरे भन्ने कुरा पनि सुनियो। यो के हिजोकै सरकारले गरेको गल्ती नेपाली काङ्ग्रेसले जसरी सच्याएर जाने भनेर प्रतिबद्धता देखाएर आयो, आज फेरि त्यही गल्ती गर्ने? होइन, एउटा कुरा यस्तो कुरा हो, अब अध्यादेश ल्याउने कुरा कार्यकारी सरकारको र प्रधानमन्त्रीको राइट्सको कुरा हो। अध्यादेश नल्याउँदै हिजो अस्तिदेखि नै परिकल्पना गर्ने कुरा, त्यो परिकल्पना गरेर तपाईँहरू केपी शर्मा ओली नेतृत्वको सरकारलाई विरोध गर्दै हुनुहुन्थ्यो, तपाईँहरूले विरोध गर्दै हुनुहुन्थ्यो, यो सरकारले गल्ती गर्यो भन्दै हुनुहुन्छ। तर आज तपाईँहरू भन्दै हुनुहुन्छ यो सरकारको राइटको कुरा। होइन, एउटा कुरा यसो तपाईँले भने जस्तै अब हिजो ओलीले अध्यादेश ल्याउनु हो, पार्टी दलहरू विभाजन भएनन्, उहाँले त सांसदसम्म पनि अपहरण गर्नुभएको हो नि त। यथार्थ कुरा त सबैलाई जग जाहेर कुरा हो। अब काङ्ग्रेसले अध्यादेश नल्याइकन ल्याएर प्रमाणित भएर कार्यान्वयन नभइकन अध्यादेश ल्याउँदैछ भनेर परिकल्पना गर्ने कुरा चाहिँ राम्रो कुरा होइन। म त अहिले पनि तपाईँको मिडिया मार्फत के भन्नुहुन्छ भने नेकपा एमाले पार्टी मिल्नपर्छ, उहाँहरू मिलेको, जसपा पनि मिल्नुपर्छ, राजनीतिक दलहरू लोकप्रिय हुनुपर्छ डेमोक्रेसीमा। राजनीतिक दल लोकप्रिय भएन भने राजनीतिक दलहरूकै शासन हुन्छ, जोसुकै भयो भने, काङ्ग्रेस भयो भने, एमाले भयो भने, माओवादी भयो भने, दलहरू लोकप्रिय भयो भने शासन प्रणाली लोकप्रिय हुन्छ। शासन प्रणाली लोकप्रिय भयो भने जनताको समृद्धिको चाहना पुरा हुन्छ, जनताको आकर्षण बढ्छ, जनताले नेताहरूप्रतिको राजनीतिक दलहरूप्रतिको विश्वास भरोसा आर्जन गर्छन्। हो, त्यसैले हामीले हिजो जे खराब कुरा गरेका छौँ त्यो खराब कुरा गरेर जानुपर्छ भन्ने छैन। मेरो त प्रश्न कुरा के छ भने केपी ओलीले गर्नुभएका जति हजारौँ खराब कर्महरू छन्, ती खराब कर्महरूलाई छिचोलेर नयाँ राम्रा परिस्थितिको, राम्रा संस्कारहरूको, राम्रा नजिरहरूको विकास। नेपाली जस्तो भनौँ न, केपी शर्मा ओलीको सरकारले गरेका तपाईँले भने जस्तै ती जति गल्तीका चाङहरू छन् त्यसलाई पूर्णको लागि या त्योभन्दा राम्रो गर्नको लागि नेपाली काङ्ग्रेस आएको हो। नेपाली काङ्ग्रेसले त्यही प्रतिबद्धता जनाएर एउटा किसिमले भन्ने हो भने माधव नेपाल समूहले या चाहिँ जसपाले जसरी साथ दियो त्यसको लागि आएको। र अहिले हेर्दाखेरि त सुरुवातमै तपाईँको अध्यादेश ल्याएर यो त नेपाली जनतालाई फेरि चिडाउने किसिमको काम होइन। अध्यादेश आएकै छैन, होइन अध्यादेश आएकै छैन। होइन, यो कुरा चाहिँ आइरहेको छ बजारमा, तपाईँको भलै अब केही समयमा पास हुन्छ भन्ने कुरा नै आइरहेको छ। होइन, त्यस्तो होइन, हामी आशा गरौँ त्यो नहोस्। होइन, हामी आशा गरौँ त्यो नहोस्। आइहाल्यो भने पनि कुनै दलहरू विभाजन नहुन् त्यो आशा पनि गरौँ।
दलहरू विभाजन हुनु त राम्रो कुरा होइन। अनि दल विभाजन गर्नकै लागि ल्याएको र जसपालाई पनि महन्त ठाकुर र चाहिँ यतापट्टि उपेन्द्र यादव बीचको जुन पार्टीको चाहिँ एउटा टकराव छ यसलाई फुटाएर चाहिँ सजिलो बनाउनको लागि या 25-30% भएपछि पार्टी फुटाउन मिल्ने किसिमको अध्यादेश ल्याउन लागि छ भन्ने कुरा आयो। उता माधव नेपाललाई पनि सजिलो होइन लागि छ यो कुरा आइरहेको छ अहिले होइन मार्केटमा आइरहेको छ त्यो कुरा। तपाईले सुन्ने नसुन्ने कुरै भएन, तपाईँ त एउटा संसदको एउटा व्यक्ति हुनुहुन्छ होइन, एउटा जनताको प्रतिनिधि हुनुहुन्छ। एउटा कुरा यस्तो, पहिलो कुरा त सबै राजनीतिक दलहरूले आफू जनताप्रति हिजो जे बाचा गरेका थियौँ, दल विभाजन गरौँला, दुईटा पार्टी बनाउँला, एकले अर्काको विरोध गरौँला, जनताको काम गरौँला भन्ने दलहरू निर्माण भएका हुन्छन्। उहाँहरू विभाजन कोही पनि हुनु भएन हो। उहाँहरू किन विभाजन भइराख्नु भएको छ? एमालेलाई केपी ओलीले किन एक बनाउन सक्नु भएन? आफ्नो गठबन्धन प्रचण्ड माधव नेपाल झलनाथ खनाललाई सँगै किन लिएर जान सक्नु भएन हो? अब उपेन्द्र यादवले महन्तलाई, राजेन्द्रलाई अथवा राजेन्द्रले उपेन्द्र यादव महन्तलाई किन सँगै लिएर जान सक्नु भएन? एउटा कुरा, त्यो कुरा चाहिँ उहाँहरूको ठुलो कमजोरी। जस्तो हाम्रो पनि त पार्टी छ नि। उहाँहरूले त जे गर्नुहुन्छ, तपाईँहरू नेपाली कङ्ग्रेस भएपछि आफ्नो दायित्व लिने हो नि। हो, हामीले त अहिले दल हामी आफू विभाजन पनि भएका छैनौँ। तर एउटा कुरा हाम्रो दायित्व के हुन्छ भने, मैले तपाईँलाई भने कुरा तपाईँले बुझ्नुहुन्छ, हिजो प्रतिगमन भनेर साँच्चीकै प्रतिगमन भएर दुई पटक संसद विघटन गर्दै गर्दाखेरि सँगै रहेका राजनीतिक शक्तिहरूको राजनीति धरापमा पर्ने गरिकन यो सरकारले कुनै पनि निर्णय गर्दैन। राजनीतिमा सबैलाई जस्टिस गर्नुपर्छ। जति केपी ओलीको लोकतन्त्र गणतन्त्रमा का प्रति लगानी र काम गर्नुभएको छ त्योभन्दा 1000 गुणा माधव नेपालले गर्नुभएको छ हो। यो संविधान जोगाउनका निम्ति माधव नेपाल सडकमा गएर पसिना बगाएको होइन, दुई पटक संसद पुनर्स्थापना गर्नका निम्ति। कतिपयले भनिरहेका छन् नेपाली जस्तो एमाले भित्र पनि केपी ओली निकै लोकप्रिय, उता चाहिँ भारतीय जसरी कब्जा गरेको भूमि नेपाली भूमि कालापानी लिपुलेक लिम्पिया धुरालाई नक्सैमा भए पनि समेटिएको, उता पारमान सम्झौता गरेको गर्नुभयो भनेर चाहिँ ओलीलाई पनि त एउटा किसिमले नेपाली जनताले त्यो ढङ्गले हेरिएका छन् नि। होइन यस्तो हो, तपाईँले केपी ओलीको पक्षमा तर्क गर्नु एउटा पार्ट होला होइन, म त स्वतन्त्र प्रश्न हो मेरो। स्वतन्त्र प्रश्न ठिक छ, तर एउटा कुरा म के भन्छु भने पारमान सम्बन्ध हिजो त्योभन्दा अगाडि सरकारले गरेका थिएन। पारमान सम्बन्ध कति वर्षमा कति पटक हुन्छ त्यो सबैलाई हामीलाई थाहा छ। एउटा कुरा, केपी ओलीलाई जब निर्वाचन आउँछ, जब केपी ओलीलाई सत्ताको सङ्कट पर्छ, भारतले केपी ओलीलाई राष्ट्रवादी बनाइहाल्छ कि। तपाईँले एउटा कुरा तपाईँले एउटा कुरा सत्तामा हुँदाखेरि म एउटा कुरा तपाईँलाई भन्छु कि संविधान जारी गर्ने सुशील कोइराला नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी गर्यो हो। एउटा कुरा भनौँ, के अरे आन्दोलन गर्ने मधेसवादी दलहरू, नाकाबन्दी गर्ने भारत, अनि केपी ओली राष्ट्रवादी। भारतले नाकाबन्दी गरेको कुरा त संविधान जारी गरेका कारणले नाकाबन्दी गरेको भन्ने कुरा त संसारलाई थाहा छ नि। संविधान कसले जारी गर्यो? होइन, केपी ओलीले तपाईँले जबसम्म नाकाबन्दी खोल्नु न तबसम्म तपाईँको देशमा भ्रमण गर्दिन भनेपछि नाकाबन्दी खोलेको होइन। कसले? केपी ओली। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने स्वाभाविक प्रक्रियाबाट नाकाबन्दी खुलेको हो त्यतिखेर, स्वाभाविक प्रक्रियाबाट, केपी ओलीले भनेको कुराले होइन। तपाईँलाई एउटा कुरा म भनौँ, त्यसो हो भने केपी ओलीले नक्सा बनाउँदै गर्दा भनेको कुरा, नक्सा त संसारभरिकै नक्सा बनाए पनि त के हुन्छ र केही फरक पर्दैन। जग्गा त अरू सरकारले त्यो पनि आँट गरेन भन्ने छ। कसले? केपी ओलीको जस्तो। अब केपी ओलीले त्यही नक्सा देखाएर नेपालको राजनीति गर्ने कि जनताको पक्षमा काम गर्ने हो कि केपी? तपाईँलाई एउटा कुरा म भन्छु, केपी ओलीले मात्रै त्यसमा मतदान दुई पटक संसदको राज्य व्यवस्था समितिले, 3 पटक अन्तर्राष्ट्रिय समितिले, संसदका सबै पार्टीका सांसदहरूले नक्सा जारी गर्ने कुरामा जसरी निर्देशन गरे, जसरी सहीचाप गरे, जसरी संसद एकबद्ध भयो, केपी ओली मात्रै राष्ट्रवादी। अनि यहाँ सुन्नु न, केपी ओली मात्रै सकेको त हो नि। फेरि होइन नि, एकताबद्ध भन्ने भोलि नेपाली कांग्रेसको सरकार भएको भए सक्थ्यो कि सक्दैन भन्ने प्रश्न पनि रहला। त्यो यस्तो होइन, केपी ओली मात्रै राष्ट्रवादी हुने अनि हामी सबै राष्ट्रवादी हुने भन्ने हुन्छ। त्यो त हामीले सहीचाप गरे होइन, हामीले संसदमा बोले हामीले संसदमा चाहिँ यो ल्याउनु पर्दछ भनेर संसदको अन्तर्राष्ट्रिय समितिले, राज्य व्यवस्था समितिले, प्रतिपक्षी दलले सर्वसम्मतबाट प्रेसर गरेपछि केपी ओलीले ल्याउनु भएको। अब यहाँ त के भयो भने सहीचाप गर्नेहरू जति सबै राष्ट्रवादी, केपी ओली मात्रै राष्ट्रघाती, केपी ओली मात्रै राष्ट्रवादी बनाउने यो एकदम ग्राइन्ड डिजाइन अनुसार भइरहेको कुरा हो कि। त्यसैले त्योमा जति 274 जना सांसदमध्ये 275 मध्ये सभामुखले जसरी प्रस्ताव लिनुभयो, सरिता गिरी बाहेक सबैले मतदान गरे नि, ती सबै प्रधानमन्त्री सहित सबै राष्ट्रवादी हो। उहाँको मात्रै होइन, उहाँले त पछि आएर त के अरे पाठ्यक्रममा चाहिँ नेपालको नक्साको चुच्चै हटाइदिनु हो नि। त्यसलाई कसरी लिनुहुन्छ तपाईँ? जस्तो हजुरले भने जस्तो अघि अगाडिको एउटा सानो प्रश्न छोडिएको थियो, जस्तो तपाईँले भने जस्तै सत्तामा जान पनि भारतकै विरोध गर्ने, सत्ताबाट झार्न पनि भारतकै विरोध गर्ने यो परिपाटी नेपालका राजनीतिक दलहरूमा किन चलिरहेको छ? होइन यस्तो छ, तपाईँहरूलाई म एउटा कुरा, तपाईँले त्यही सवाल ल्याउनु भएको थियो। होइन, मैले एउटा कुरा यस्तो भने, मैले अब हामी त
भारतको पक्ष भएर सत्तामा पनि गएको होइन, आएको पनि होइन, हेर्नुहोस् कहिले पनि आएन हुन्। जस्तो आरोप त लाग्ने गरेको छ होइन, आरोप लगाउने कुरा एउटा कुरा हो, आरोप लगाउने बित्तिकै त्यसको पनिसमेन्ट हुने त्यो नै सत्य हो भन्ने होइन। आरोप त जसले जे पनि लगाउन सक्छ। तर एउटा कुरा म के भन्छु भने जस्तो केपी ओलीले नाकाबन्दीको कुरा चुनावमा ठुलो भोट बटुल्नु भयो। केपी ओलीले के भन्छन् भने मेरा नाममा मात्र जनादेश भएको, त्यो संसदबाट 275 जनामा केपी ओलीलाई मात्र प्रधानमन्त्री बनाउने जनादेश छ त्यो संसदबाट। तर हामी 275 जना सांसद जो पनि प्रधानमन्त्री बन्न सक्छ। केपी ओली बाहेक अरू मान्छे आएका मान्छे कोही प्रधानमन्त्रीबाट आएका हुने, कोही मान्छे जनताले भोटै नहाले मान्छे। केपी ओली त झापामा 64 सालमा चुनाव हार्नु हो, 64 को निर्वाचनमा शेरबहादुर देउवा 6 पटक चुनाव जितेको मानिस, उसलाई प्रधानमन्त्री बन्ने राइट छैन? होइन, शेरबहादुर देउवालाई त अहिले नै परमादेशबाट प्रधानमन्त्री बनाइयो भनेर भनिएको छ नि। त्यही कुरा मैले भने सर्वोच्चले सिधै प्रधानमन्त्री बनाइयो भन्ने पनि। सुन्नु न, तपाईँलाई एउटा कुरा म भन्दैछु, संसदमा रहेका केपी ओली बाहेकका 274 जना सांसदहरूलाई सबैलाई 275 मा एउटा केपी ओली सबैलाई प्रधानमन्त्री हुने राइट छ, संविधानमा राखिएको छ नि, सबैलाई राइट छ होइन। केपी ओली प्रधानमन्त्री जनताबाट आएको हुने, अरू प्रधानमन्त्री हुने बित्तिकै परमादेशबाट आएको अर्कोले बनाएको भन्ने हुन्छ। अहिले ती संसदमा रहेका सांसदहरू के परमादेशबाट आएका कि जनादेशबाट आएका? जस्तो तपाईँले यो देख्नु भएको छ ताकि सर्वोच्चले फलानु अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउनु भनेर परमादेश जारी गरेको कुनै इतिहास छ? किन छैन? नेपालमै भयो, देख्नु भयो नि तपाईँले? होइन, यो त नयाँ इतिहास भयो नि। होइन, नयाँ इतिहास भयो। तपाईँलाई भनौँ, राष्ट्रपति केपी ओली गुटको कार्यकर्ता, केपी ओलीको गोजीमा बस्ने राष्ट्रपति, जतिखेर निकाल्न मिल्यो निकाल्ने, जतिखेर राख्न मिल्यो राख्न मिल्ने टाइपको राष्ट्रपति, केपी ओलीको कार्यकर्ता राष्ट्रपति बन्ने, राष्ट्रपतिको पदीय मर्यादा गरिमा अनुसार होइन, संविधानको भावना स्पिरिट अनुसार नबुझ्ने, 149 जना सांसद लिएर गएको सैचाप पनि अनि राष्ट्रपतिले होइन भन्ने, अनि केपी ओलीले 3 जना महन्त ठाकुरले सैचाप गरेको कुरा, माधव नेपाल त्यहीँ छन्, मैले सैचाप गरेका छैन भनिरहेछन्, उपेन्द्र यादव त्यहीँ हुनुहुन्छ, बाबुराम भट्टराई त्यहीँ हुनुहुन्छ, अनि केपी ओलीले 3 जनाले 2 जनाले सैचाप गरेर 153 जनाको भन्ने, मधेसवादीको महन्तले गरेको 32 जनाले सैचाप गरे हुने, केपी ओलीले गरेको 121 जनाले गरे भन्ने, अनि 149 जनाको सैचाप लिएर जाने शेरबहादुर देउवालाई प्रधानमन्त्री नतोकेपछि हामी त संसदको प्रष्ट बहुमत लिएर 146 जना अदालत गयौँ त। हाम्रो प्रधानमन्त्री हामीले राष्ट्रपति कहाँ दिएको भने जसरी राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने हो कि सर्वोच्चले भन्ने प्रश्न रहेको छ नि त। एउटा कुरा, राष्ट्रपति शेरबहादुर देउवालाई कसले नियुक्ति गरे? राष्ट्रपतिले नियुक्ति गरे होइन? अनि त्यो त परमादेश जारी गरेपछि नियुक्त गर्नुपर्ने बाध्यता रह्यो भन्छ नि। हामीले 149 जनाको सांसद लिएर शेरबहादुर देउवा शीतल निवास जाँदा उहाँले नियुक्त नगरेपछि हामीले के गर्ने? आत्महत्या गर्ने त सांसदले 149 जनाले। हाम्रो प्रधानमन्त्री नियुक्त गरेर हामी 149 जना छौँ भनेर हामी आत्महत्या गर्ने कि यो के होस्? राष्ट्रपतिले असंवैधानिक काम गर्नुभयो, अलोकतान्त्रिक काम गर्नुभयो, राति 2 बजे घर सल्लाह गरे जस्तै राष्ट्रपति र प्रधानमन्त्री मिलेर अनि संसद भङ्ग गरिदिने। तपाईँलाई भन्छु, आज एउटा महत्त्वपूर्ण तपाईँले सवाल उठाउनु हो। मेरो घर कहाँ? बझाङ, लकडाउन भएको छ। मैले बझाङबाट धनगढी गाडीमा आउँदा 11 घन्टा लाग्छ, गाडीमा मात्रै समय, चिया खाना खाने समय बेगर। धनगढीबाट काठमाडौँ प्लेनमा आउँदा 1 घन्टा 12 घन्टा लाग्छ। लकडाउन थियो, नेपालमा प्लेन कहीँ चलेको थिएन, गाडीमा बझाङबाट काठमाडौँ आउँदै गर्दा 36 घन्टा लाग्छ। दार्चुलाको मान्छेलाई कति लाग्छ? दार्चुलाको एमपीलाई 48 घन्टा लाग्छ। ताप्लेजुङको एमपीलाई गाडीमा आउँदा कति लाग्छ? जाल झेल जाली गर्ने, राष्ट्रपति मिलेर प्रधानमन्त्री मिलेर संविधानमाथि जाली काम गर्ने, संविधानलाई कागजको खोस्टो बनाउने, संविधानलाई टोयलेट पेपर बनाउने, अनि हामी सांसदले त्यो बझाङको सांसद कसरी आइपुग्ने? 21 घन्टाको टाइमले बझाङबाट काठमाडौँ आइपुग्न सक्थ्यो? म काठमाडौँमै थिएँ, म बझाङमा आउन सक्थेँ। ताप्लेजुङको योगेश भट्टराई काठमाडौँ 21 घन्टामा आउन सक्नुहुन्थ्यो, त्यतिखेर फिल्म नचलेको बेला आउन सक्नुहुन्छ? जुम्लाको सांसद फिल्म नचलेको बेला हुम्लाको सांसद काठमाडौँ आउन सक्थ्यो? तर सर्वोच्चले त जसरी राष्ट्रपतिलाई एउटा स्वतन्त्र अधिकार दिएर, राष्ट्रपतिको अधिकार हो कुनै पनि संसदमा बहुमत पुर्याउने एउटा सांसदलाई प्रधानमन्त्री नियुक्ति गर्ने ढङ्गले चाहिँ परमादेश जारी गरेको भए हुन्थ्यो नि भन्ने कुरा छ नि त। तपाईँलाई एउटा कुरा म भन्छु, राष्ट्रपतिले म केपी ओली बाहेक कसैलाई प्रधानमन्त्री नियुक्त गर्न पाएन, त्यसको मात्रै अनुहार मनपर्छ भन्यो भने के गर्ने? त्यो त बहुमत पुर्याउनु पर्यो नि। बहुमत हामीले 149 जना, हामीले 49 जनाको सैचाप लिएर गयौँ नि। 2 जनाको सैचाप गर्ने महन्त ठाकुर र केपी ओली चाहिँ 1 घन्टा अगाडि केपी ओलीले मलाई प्रधानमन्त्री भन्नु पनि छैन, मलाई सरकार चलाउनु पनि छैन, मलाई त्यो संसदमा जानु पनि छैन, मैले त बाटो खुला गरिदिएँ भन्ने। 1 घन्टापछि फेरि 2-3 घन्टापछि फेरि 153 लियो भने 2 जनाको सैचाप लिएर जाने, केपी ओलीलाई के अरे पनि नबनाउने, अनि 149 जना उहाँकै पार्टीको जोसुकै सांसद भने पनि, बझाङको सांसद, ताप्लेजुङको सांसद, जोसुकै सांसद भने पनि, जसलाई पनि प्रधानमन्त्री हुन धारा 76(5) ले एकदम उसले अरू दलका नेतासँग कुरा गर्नु पर्ला, इन्डिभिजुअलमा राजनीतिक सांसदहरूसँग 136 जनासँग त कुरा गर्नु पर्ला नि त। हो, त्यो टाइमै नदी त्यो जसरी हुन्छ संसदको घाँटी रेट्ने, उल्टो बाटो हुन्छ, सुल्टो बाटो हुन्छ, संविधान मिचेर हुन्छ। अनि राति 2 बजे सांसद सुतेको बेला
संसद विघटन भयो भने बिहान जुरुक कट्नुलाई के भयो भन्दा संसद विघटन भयो भनेर सुन्न पर्ने। तपाईँलाई एउटा कुरा भन्छु, धेरै यो अदालतमा पनि बहसको विषय मैले बहस सुने, तत्कालीन प्रधानमन्त्रीको तर्फबाट बहस गरेका प्रधानमन्त्री राष्ट्रपतिको स्वविवेक अधिकारमाथि के अरे मुद्दा लाग्दैन अरे। त्यो त राजा महेन्द्रसँग पनि त्यो स्वविवेक अधिकार थिएन। 47 सालको संविधानमाथि पछि ज्ञानेन्द्र र वीरेन्द्रलाई पनि त्यो 47 सालको संविधान स्वविवेक अधिकार थिएन। राष्ट्रपतिलाई मलाई फलानाको अनुहार मनपर्छ त्यो मात्रै मेरो मान्छे हो, त्यसलाई बाहेक म 275 जनामा केपी ओली बाहेक अर्कोलाई प्रधानमन्त्री नियुक्ति गर्न मिल्दैन, नभए संसद भङ्ग हुन्छ भन्ने किसिमको व्यवहार गर्न पाइन्छ राष्ट्रपतिले? पाइन्छ? त्यो स्वविवेक अधिकार संविधानले दिएछ। त्यसो हो भने त राष्ट्रपति हिटलरभन्दा माथि हुनुभयो, राजा महेन्द्रभन्दा माथि हुनुभयो। राष्ट्रपतिले त एउटा किसिमको विवेक प्रयोग गर्नु भएन भन्ने तपाईँको कुरा छ, तर सर्वोच्चले चाहिँ एउटा चाहिँ विवादित काम किन गरेको त? सर्वोच्चले विवादित काम गरेकै छैन। सर्वोच्च विवादमा आइरहेको होइन, छ। सर्वोच्चले विवादित काम गरे। हामीले परमादेश मागेका थियौँ, परमादेश थियो। हामी नेपालको हिस्ट्रीमा 146 जना, संसारको हिस्ट्रीमा लोगो सहित बहुमत सांसद अदालतमा गयौँ। हामीसँग बहुमत थियो। हाम्रो नेता, गठबन्धन नेता शेरबहादुर देउवा हो, उहाँलाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिले अस्वीकार गर्नुभयो। प्रधानमन्त्री केपी ओलीले जाल झेल गर्नुभयो, जाली काम गर्नुभयो। व्यवस्थापिका माथि न्यायपालिका हाबी भयो भन्ने प्रश्न रह्यो कि? व्यवस्थापिका माथि न व्यवस्थापिका माथि हाबी भएको छ, न कार्यपालिका माथि हाबी भएको छ। व्यवस्थापिकाले कानुन बनाउने, कानुनको प्रधानमन्त्री बनाउने काम त संसदको होइन र? संसदले बनायो नि शेरबहादुर देउवाले। 165 भोट कहाँको? तर तोक्दियो नि त उसले फेरि। किन नतोक्ने? 149 जना सांसद भएको सांसदले 165 पुऱ्याएर देखाइदियो। शेरबहादुर देउवा त बहादुर हो नि। 149 जना सैजाब लिएर गएको 165 पुऱ्याइदियो। राष्ट्रपतिका 149 जना लिएर जाँदा मानेन, बनाउँदैन, तपाईँसँग छैन भन्यो। छैन भन्ने आधार के? संसदले देख्नु भने चेक गर्यो, 165 पुऱ्याइदियो। अब अलिकति शेरबहादुर देउवाकै कुरा गरौँ। 4 पटक देशको प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, तर नेपाली जनताले यति बेला मलाई लाग्छ नेपाली कङ्ग्रेसका कतिपय व्यक्तिहरूले पनि शेरबहादुर देउवाको कुनै विकल्प खोज्नुपर्छ भन्ने कुरा नै आइरहेको थियो। तर शेरबहादुर देउवाको विकल्प नेपाली कङ्ग्रेसमा नखोजिएको हो कि उहाँ नै उपयुक्त पात्र हो? होइन, यसमा एउटा हाम्रो पार्टीको महाधिवेशन पनि हुँदैछ। अब संसद दलमा पनि उहाँ निर्वाचित भएर दलको नेता हुनुभएको, पार्टीभित्र निर्वाचित भएर हुनुभएको। अब अहिले पनि पार्टीभित्र उहाँलाई ससम्मान विदा गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। पार्टीको वरिष्ठ नेताले अब म त कुनै पनि ठाउँमा टेस्टेड भएको छैन, न संसदको सरकारको नेतृत्व गरेको छु, न पार्टीको नेतृत्व गर्नु, एकपटक मलाई अवसर दिनुपर्छ भन्ने भन्नुभएको छ। अरू लिगेसी बोकेका नेताहरू शशाङ्क कोइराला, प्रकाश मानसिंह, शेखर कोइराला, विमल निधिले पनि भन्नुभएको छ। किनभने अब पार्टीभित्र के हो भने विचारको कुराले मात्रै हुँदैन कि पार्टीको नेतृत्व लिने भनेर प्राविधिक कुरा, टेक्निकल कुराले पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तर एउटै व्यक्ति 25-30 वर्षसम्म 5 पटक प्रधानमन्त्री हुनु, अरू चाहिँ निरीह जस्तै रहनु, के क्षमता नभएर अरू व्यक्तिहरू, नेताहरू क्षमता नभएर गिरिजाले भने जस्तै एउटा टेक्निकल पार्टले मात्रै अड्किएको हो कि? यस्तो अब यस विषयमा धेरै किन छलफल नगरौँ भने अब निकट भविष्यमा 3 महिनाभित्र हाम्रो पार्टीको महाधिवेशन हुँदैछ। नेपाली कङ्ग्रेसका कुनै पनि पार्टीका महासमिति, तपाईँहरू अलि नेतृत्वको बारेमा खुलेर कुरा गर्न चाहनुहुन्न है? मैले किन कुरा किनभने पार्टीमा नेतृत्वको विकल्प खोज्ने भने त प्रतिस्पर्धाबाट आउने कुरा हो नि त। सबै अहिले हाम्रो पार्टीमा कतिजना सभापतिको उम्मेदवार छन्? उहाँ हुनुहुन्छ, वरिष्ठ नेता रामचन्द्र पौडेल अस्ति पनि निकटतम प्रतिद्वन्दी भएको हुनुहुन्छ, बिपीको छोरा शशाङ्क कोइराला हुनुहुन्छ, प्रकाश मानसिंह हुनुहुन्छ, रामशरण महतो, अर्जुन सिंह केसी हुनुहुन्छ। अनि पछिल्लो पटक अलिकति राजनीतिमा 3टा नेता पुत्रले, विमल निधि सहितका नेता पुत्रले तरङ्ग ल्याउनु भएको छ। कृष्णप्रसाद सिटौला भएको माझिन प्रत्याशी भएको। अब तपाईँहरू हेर्दै जानुहोस् न, पार्टीभित्र अब जति महाधिवेशन नजिक्दै जान्छ उनीहरूका नीति, कार्यक्रम, घोषणापत्र, योजना, अनि जब अलिकति गरमागरम बढ्दै जान्छ त्यसपछि त्यो सम्भावना, किनभने कोही पनि व्यक्ति चाहिँ अब पार्टीको नेतृत्वका लागि प्रधानमन्त्री बन्नका निम्ति कोही पनि व्यक्ति लोकसेवाबाट आएको हुँदैन, उसले प्रतिस्पर्धाबाटै पनि आउनुहुन्छ। शेरबहादुर दाइले मैले पनि फेरि एकपटक गर्न पाउनुपर्छ भन्नुभएको छ। रामचन्द्र दाइले होइन, मैले बिपीसँग, गणेशमानसँग सङ्गत गरेँ, 15 वर्ष 16 वर्ष जेल बसेँ, अब म पार्टीको पनि नेतृत्व गर्न पाइनँ, सरकारको पनि नेतृत्व मलाई परीक्षण गर्नुपर्छ भन्नुभएको छ। अरू नेताहरूले होइन त उहाँहरू अलि पाएको भइसक्नुभयो, उहाँहरूलाई पनि हामीलाई विकल्प दिने भन्नुभएको छ। अब ती विचार दृष्टिकोणहरू आउँदैछन्। तपाईँहरू जस्तो मैले तपाईँहरूलाई गरेँ क्या प्रश्न चाहिँ, तपाईँहरू जस्तो युवा नेता, यति तपाईँका हरेक ठाउँमा आवाजहरू बुलन्द सुनिन्छन्, तपाईँहरू जस्तो युवा नेताले चाहिँ हामीले पार्टीको नेतृत्व गर्ने हो, तपाईँहरू टेस्टेड व्यक्तिहरू हो र नेपाली जनताले पनि एक हिसाबले भन्ने हो भने तपाईँहरूलाई अलिकति विश्वास गुमाइसकेका जस्तो पनि छन्। तपाईँहरू हामी अघि आउँछौँ, हामी नेतृत्व लिन्छौँ भनेर चाहिँ नेतृत्वलाई भन्न सक्नुहुन्न? किन त्यो आँट हैसियत राख्नु होइन? यस्तो त्यो कस्तो भने नेपाली कङ्ग्रेसको एउटा महाधिवेशन प्रतिनिधि
क्रियाशील सदस्यताबाट केन्द्रीय महाधिवेशनसम्म आइपुग्दै गर्दा महासमिति सदस्य महाधिवेशन प्रतिनिधि आइपुग्दै गर्दा ऊ 50,000 कार्यकर्ताबाट मतदाताबाट परीक्षण भएर आएको हुन्छ हो। उसँग एउटा विवेक हुन्छ। मैले तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले भन्नुभएको कुरा मैले बुझिसकेँ। यो महाधिवेशनमा म मूल नेतृत्व भन्न सक्दिनँ कुन पुस्ताको आउँछ कसरी आउँछ, तर 80% युवाहरू केन्द्रीय समितिमा पदाधिकारीसहित युवाहरूको वर्चस्व हुन्छ। हाम्रा पार्टीका अग्रज नेताहरू केन्द्रीय समितिमा हाम्रो यस्तो जबरजस्त उपस्थिति पनि हुन्छ र हाम्रो चाहना बेगर पार्टीका अग्रज नेताहरू नेतृत्वमा त मूल नेतृत्वमा हुन सक्लान्, त्यो एउटा सम्भावनाको पाटो रह्यो र उहाँहरू हाम्रो चाहना बेगर हाम्रो दृष्टिकोण हाम्रो भिजन बेगर सुइक्क नचल्न सक्ने गरी आउँछ। अर्को कुरा म तपाईँहरूलाई भन्छु, हाम्रो पार्टी बिपी कोइराला पनि जीवनको अन्तिम बेलासम्म पार्टीलाई जेलभित्रै बसेर किताब लेखेर पनि पार्टीले एउटा विचार, आज बिपी कोइराला हाम्रो बिचमा हुनुहुन्न तर उहाँको विचार त नेपालको राष्ट्रिय राजनीतिमा स्थायी समग्र लोकतन्त्र र समग्र संसदीय व्यवस्था म कुरा टुङ्ग्याउँछु भन्यो भने बिपी कोइरालाको विचार आज छ। म एउटा कुरा के विचार राख्छु भने म एउटा युवा पुस्ताको पार्टीको एउटा सामान्य कार्यकर्ता हुँ, तर पुराना पुस्ताहरूको लगानी र अनुभव नयाँ पुस्ताको योग्यता र क्षमताबाट पार्टीले अगाडि लिएर जानुभयो भने पार्टीको पनि भविष्य राम्रो हुन्छ, लोकतन्त्र पनि हुन्छ, देशको जनताको चाहना सबैको कुरा पनि हुन्छ। अर्को कुरा म तपाईँलाई भन्छु, अहिले हाम्रो पार्टीमा के भइरहेछ भने पुराना पुस्ता दिने जस्तो हामी लिने जस्तो हामी बिच द्वन्द्व छ। तर यो पुस्ताले यो महाधिवेशनले के गर्नुपर्छ भने पुराना पुस्ताको लगानी र अनुभव नयाँ पुस्ताको योग्यता क्षमता र क्रियाशीलताको फ्युजनबाट पार्टी अगाडि बढ्यो भने नेपाली कङ्ग्रेस पनि नयाँ ढङ्गले नवीन काङ्ग्रेस बन्छ, नयाँ काङ्ग्रेस बन्छ र त्यो नवीन काङ्ग्रेसले मुलुकमा आम जनताको भावनालाई शासन प्रणालीलाई पनि सम्बोधन गरी नयाँ ढङ्गले लिएर जान्छ। त्यो प्र्याक्टिसमा हामी लागेर तर हाम्रो यहाँनिर अलिकति मैले अलिकति जोड्न खोजेको थिएँ, तपाईँहरू जसरी यसरी बाहिर खुलेरै कुराकानी गर्नुहुन्छ तर अलिकति नेतृत्व सामु चाहिँ अलि निरीह जस्तो तपाईँहरू यति कुरा एउटा तपाईँहरूको युवाको पुस्ताको टिमले नेतृत्व सामु गएर खुलेरै तपाईँहरूले अब हामीलाई दिनु पर्यो भनेर चाहिँ त्यसरी बहस गरेको छलफल गरेको त कहिल्यै सुनिँदैन फेरि? होइन, किन एउटा कुरा तपाईँहरूलाई भन्नु किन सुनिँदैन? हाम्रो पार्टीका कहिले 12 जना, कहिले हिजो पार्टीका सबै समूहका युवा नेताहरू बसेको भन्ने सुन्नुभएकै होला, सबै युवा नेताहरू बसेर एक ठाउँमा आयो भन्ने सुन्नुभयो होला। अब अहिले पनि फर्स्ट पुस्ता या सेकेन्ड पुस्तालाई नै पार्टीको नेतृत्व दिने भन्ने कुरा त बाहिर आइरहेको छ। तपाईँहरू अहिले पनि बाहिरै बस्ने या चाहिँ केही समयपछि तपाईँहरू बाहिरै एउटा चाहिँ नेतृत्वभन्दा बाहिरै बस्ने भन्ने कुरा चलिरहेको छ। तपाईँकै पार्टीका नेता गगन थापाले पनि यो कुरा बोल्नु भएको भन्ने कुरा पनि सुनिरहेको छ। एउटा कुरा तपाईँहरूले भने जस्तै जस्तो शेरबहादुर दाई, रामचन्द्र दाईहरू, त्यसपछिको नेता त्यो उहाँहरूको दोस्रो पुस्ता, हाम्रो पहिलो पुस्ता भनेको गिरिजा प्रसाद कोइरालादेखि अब के अरे बिपी कोइरालासम्मकोलाई पहिलो पुस्ता भनिन्थ्यो। सुशील दाई पनि यही पुस्तामा पर्नुहुन्छ, रामचन्द्र दाईहरू शेरबहादुर दाईहरूको पुस्ता हुन्। त्यसपछिको अब शशाङ्क डाक्टर साहब, शेखर कोइराला, प्रकाशमान सिंह उहाँहरू पर्नुहुन्छ। अब शेरबहादुर दाईको पुस्तामा डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, कृष्ण सिटौला दाजुहरू उहाँहरू पनि पर्नुहुन्छ। तर हाम्रो मूल्य र मान्यता के भने हाम्रो पार्टी निरन्तर यसलाई कसैले फ्युडलका रूपमा, म फ्युडल भन्ने म स्वीकार गर्दिनँ। हाम्रो पार्टी के हो भने पुराना पुस्ताहरूको धेरै अनुभव र उहाँहरूबाट अझै सिक्नुपर्ने, बुझ्नुपर्ने नेपालको भू राजनीतिक अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, इतिहास बुझ्नुपर्ने कुरा। अब बुवा विरुद्ध भयो भन्दै उहाँहरू सल्लाहकार भएर तपाईँलाई सल्लाह दिनुभयो भने तपाईँले सिक्नुहुन्छ नि, सल्लाह भयो तपाईँले लिने यसो सल्लाहकारको सल्लाहकार भएर उहाँहरू बस्न चाहनुभयो भने सल्लाहकार भएर बस्ने। उहाँहरूले हामी नेतृत्व लिन चाहन्छौँ। तपाईँहरूको त उमेरले एजेन्डालाई र नयाँ पुस्तालाई निर्धारण गर्दैन कि। तपाईँले मलेसियामा हेर्नुभयो नि, तपाईँलाई भनौँ 74 ट्रम्पलाई 78 वर्षको होइन, उहाँहरू त फेरि पाएको पनि हुनुभएको मात्रै होइन कि एक किसिमले जनताले भन्ने हो भने अलि विश्वास गुमाएको पात्र पनि हुनुहुन्छ नि। तपाईँहरूले भरै स्वीकार्नु हुँदैन, तपाईँहरू नेतृत्वलाई स्वीकार गर्नु होला। अहिले नै नेपाली जनताले त्यो बुझेका छैन। नेपाली जनताले बुझ्ने पार्ट एउटा त तपाईँलाई एउटा कुरो भनौँ, जस्तो के हो भने नेपाली जनताले यति बेला के चाहिरहेका थिए र नेपाली कङ्ग्रेसप्रति भने तपाईँहरूको पुस्ताले नेपाली कङ्ग्रेसको ह्यान्डल गर्ने हो भने नेपाली कङ्ग्रेस साँच्चै लोकतान्त्रिक पार्टी र नेपाली जनताले चाहे जस्तो बन्छ। होइन, तपाईँलाई एउटा कुरा मैले आज तपाईँहरूलाई भने यो महाधिवेशनबाट पार्टी उपसभापति, सभापति, महामन्त्री को हुन्छ मलाई थाहा छैन, सहमहामन्त्री, महामन्त्रीदेखि केन्द्रीय समितिमा जबरजस्त युवाहरूको हाम्रो पुस्ताको प्रतित्व हुन्छ। त्यो पुस्ताले नै हाम्रा अघिल्ला पुस्ताकालाई हामी ड्राइभ गरेर काङ्ग्रेसलाई नवीन काङ्ग्रेस बनाउँछु। 1 2 तपाईँलाई एउटा कुरा म के भन्छु भने उमेर, पद्धति र प्रवृत्ति, पद्धतिले काङ्ग्रेस पार्टीलाई हिँड्ने बनायौँ भने प्रवृत्ति आफै समाप्त भएर जान्छ। प्रवृत्ति खराब भयो भने उमेरले पनि केही गर्नु। तपाईँलाई भनौँ, महाथिरले मलेसियामा
100 वर्षको हाराहारी पुग्नलाई महाथिरले आफ्नो पार्टीमा यो पुस्ताको लागि नेतृत्व हस्तान्तरण गर्यो, करप्सनमा चुल्लोमा डुब्यो, महाथिरलाई नै भ्रष्टाचारमा डुबेको प्रधानले पार्टीबाट निकाल्यो, उहाँले अर्को पार्टी खोल्नुभयो, फेरि गठबन्धनमा चुनाव ल्याएर अहिले महाथिरको उदाहरण दिँदै गर्दा उहाँ त हिजो मलेसियाको निर्माता जस्तो हुनुहुन्थ्यो र पनि पारि त्यहाँका जनताहरूले उहाँलाई पूर्ण चाहिँ शासन सत्ता हस्तान्तरण गर्न चाहे, तर यहाँको नेतृत्व त त्यो किसिमको हुनुहुन्न। देश त उही गतिमा छ, जनता त गरिब र बिहान बेलुकाको छाक टार्न गाह्रो धौधौ छ। यो स्थिति भएको हुनाले उहाँहरूलाई फेरि पनि सत्तामा आउनुहोस् भनेर त थाहा होइन। हामीले मैले तपाईँलाई अघि पनि भने अब जबरजस्त नेपाली कङ्ग्रेस पार्टीलाई युवाहरूले ड्राइभ गर्छन्। नेतृत्वको कुरा, मूल नेतृत्वको कुरा एउटा पार्ट हो, अब ड्राइभ गर्ने हामीले नै हो। मूल नेतृत्वमा सभापति उपसभापति को बन्छन् भन्ने कुरा एउटा पार्ट होला, तर केन्द्रीय समिति हिजो हाम्रो 85 सदस्यीय केन्द्रीय समिति थियो। दुईटा पार्टी हाम्रो पार्टीमा विलय भइसकेपछि एउटा राप्रपाको एउटा समूह र विजय दाईको एउटा फोरमको भएपछि हाम्रो 120 को हाराहारीमा केन्द्रीय समिति छ। अब चाहिँ यो केन्द्रीय समिति करिब करिब 188 जनाको हुँदै गर्दाखेरि करिब हामी 130 भन्दा केन्द्रीय समितिमा 40 वर्षको अघि पछिको पुस्ता चाहिँ केन्द्रीय समिति हुन्छ। त्यो पुस्ताले नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्छ। हामी एउटा पार्टीमा मूल नेतृत्वमा हामीभन्दा अग्रज नेताहरू भए पनि उहाँहरू चाहिँ नेतृत्वकर्ता मात्रै हो, तर मूल नेतृत्व विचारको, दृष्टिकोणको, समृद्धिको, चाहनाको, सरकारको सबै कुराको नेतृत्व चाहिँ। तर सर एउटा चाहिँ कस्तो छ भने तपाईँ युवाहरू एउटा नेतृत्वको भजन गाएर मात्रै माथि जाने भर्याङ खोजिरहने, अनि नेतृत्वले गरेको गल्तीको चाहिँ खुलेर तपाईँहरू आलोचना गर्न नसक्ने, त्यो चाहिँ भलै मैले नेपाली कङ्ग्रेसको मात्रै गरेको छैन, नेकपा एमाले नेकपा माओवादीको पनि त्यही छ, ताकि नेतृत्वको चाहिँ कुनै गल्ती गरे पनि त्यसलाई ढाकछोप गर्नैपर्छ। हिजो एमालेको पनि त्यही भइरहेको होइन। हामीले अब एउटा कुरा होइन, यसो हामीले नेताहरूले अधिवेशन गर्न सक्नु भएन, मूल नेतृत्वको हामीले विरोध अधिवेशन गर्न सक्नु भएन। पहिलो दायित्व शेरबहादुर दाइको, त्यसपछि पार्टीका वरिष्ठ नेताको भनेर हामीले त्यो भन्यौँ। त्यसमा तपाईँहरू खुलेरै भन्नु किन भनेनौ? पार्टीको महाधिवेशन समय गर्न नसक्नु नेताहरूको कमजोरी त भनेकै छौँ नि। रामचन्द्र दाइले पनि शेरबहादुर दाइले भन्नुभएको छ, हामीले सबै नेतालाई भनेका छौँ तपाईँले टाइममा अधिवेशन गर्नु पर्थ्यो। अझ पार्टीका नेताहरूले 3 वर्षमै के अरे यो महाधिवेशनको सूची प्रकाशन गर्नुपर्छ र पद्धतिमा जानुपर्छ भनेर भनेका हौँ। हामीले पार्टीभित्र पनि काङ्ग्रेसका नेताहरू बाहेक आफ्ना नेताहरूको बारेमा खुलेर समर्थन र विरोध र गलत कुराहरूको विरोध गर्ने मिडियामा अरू पार्टी कुन पार्टीमा बरु कम्युनिस्ट आइडियोलोजीबाट आएका मान्छेहरू त्यस्तो हुँदैन। हाम्रो पार्टीभित्र त खुल्ला नेताहरूको चुलो चौको बाटोघाटोदेखि लिएर पार्टीको केन्द्रीय समितिको बैठकमा मिडियामा त हामी खुलस्तै ओपनली बोलेका छौँ नि। अब हाम्रो युवामय काङ्ग्रेस बनाउनुपर्छ भनेर त हामीले प्रष्टै भनेकै छौँ नि। त्यसले त हाम्रो पार्टी त अरूभन्दा अझ बढी अब्बलै छ जस्तो लागिरहेछ मलाई। अब तपाईँहरूले बाहिरबाट कसरी हेर्नु भएको छ? अब अलिकति सरकारकै कुराकानी गरौँ। जस्तो शेरबहादुर देउवाले 4 पटक प्रधानमन्त्री हुँदाखेरि जुन ढङ्गले एउटा रेस्पोन्स पाउनु भएको छ, यो पटकको प्रधानमन्त्री कालमा चाहिँ उहाँले केही नयाँ गरेर देखाउने त्यस्तो कुनै आशा छ? होइन, तपाईँ देख्नुहुन्छ? पछिल्लो पटक मन्त्री परिषदमा उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्री बनाउनु भएपछि उहाँले त्यो कुरालाई आम जनताका बिचमा रियलाइज पनि गर्नुभयो र रियलाइज गरेर उमेशले केही राम्रा कामहरू पनि प्रारम्भ गर्नुभएको छ। जस्तो उहाँले गाडीदेखि लिएर आफ्नो सुकी सचिवालयका जति कर्मचारी छन् उनको भरण पोषण र तलब समेत नलिने व्यवस्था गर्नुभएको छ। कोही मान्छेले पेसा व्यवसाय गरेर पैसा कमाउने भन्ने बित्तिकै उसलाई नकारात्मक सोचले हेर्नुहुन्न। त्यो पनि तर एउटा राजनीतिज्ञले पो राजनीति गर्ने, राजनीतिज्ञ एउटा पृष्ठभूमिबाट आएको पो नेता र मन्त्री बन्ने हो त? एउटा व्यापारिक पृष्ठभूमिको एउटा ठेकेदार पृष्ठभूमिको मान्छे नेता बन्ने हो? होइन, त्यसैले उहाँले रियलाइज गर्नुभयो। हामीले पहिले उहाँलाई 2 पटक सांसद बन्दा मन्त्री बन्ने को मान्छे भने सांसद भएको मान्छे बन्ने हो। त्यसैले त्यो कुरामा कमजोरी भएको छ। स्वयं पार्टी सभापति र प्रधानमन्त्रीको लागि रियलाइज गर्नु। जस्तो अहिले कुलमान घिसिङलाई उहाँले ल्याउनु भयो। पहिलो गाँसमै ढुङ्गा जस्तो देखियो नि। होइन, त्यसले दुईटा त यो तपाईँले भने जस्तै होइन। त्यो कुरालाई मैले सामान्यतः तपाईँले भनेको कुरालाई मैले रियलाइज गर्छु, तर उहाँले जस्तो पछिल्लो पटक कुलमानलाई ल्याउनु भयो हो, त्यसलाई सकारात्मक ढङ्गले हेरौँ। दोस्रो पटक अब मिडियाले तपाईँहरूले लेख्नुभयो 1 वर्षमा चाहिँ 4 करोडको बालुवाटारमा प्रधानमन्त्री बसेर खाजा खाने कुरा गर्नुभयो। उहाँले आफ्नै निवासमा बोलाउनु बालुवाटार मिटिङमा। उहाँ बालुवाटारमा तपाईँले बसेको कुर्सीमा हेर्नु सर्वतले 5वटा गठबन्धन नेताहरूसँग ती कुराहरू केही सकारात्मक भएको छन्। तर हिजोको जस्तै पद्धति र प्रक्रिया अनुसार उहाँ चल्नुभयो भने त्यसले मुलुकलाई पनि राम्रो गर्दैन, हाम्रो पार्टीलाई पनि राम्रो गर्दैन। हिजो 4 पटक चौथो पटक प्रधानमन्त्री भएका जे कमी कमजोरी छन् त्यो कमी कमजोरीलाई उहाँले सुधार्दै लिएर जानुपर्छ। उहाँले त्यो कुरा रियलाइज पनि गर्नुभएको अहिले देखिन्छ। त्यसैले
हामीले पनि उहाँलाई त्यो पार्टीको सांसद भएको कारणले हामीले पनि त्यस्ता सल्लाह चाहिँ हामीले दिइरहेका छौँ। कहाँ कहाँ ल्याप्सेस हुन्छ, कहाँ कहाँ कमी कमजोरी हुन्छ, त्यो गऱ्यो भने आम नागरिकको केन्द्रमा काङ्ग्रेस रहँदैन। फेरि पनि तपाईँको आफ्नो व्यक्तिगत मात्र होइन, काङ्ग्रेसको नयाँ पुस्ताको हाम्रो पार्टीको पनि भविष्यका प्रति आम नागरिकले शङ्का गर्छन् भनेर तपाईँले पहिला जस्तै भोलि पनि तपाईँको मिडियामा आएर हामीले यसरी बहस गर्नुपर्छ। त्यसैले गर्दाखेरि केही अब अहिले नै सरकारको 100 दिन नपुगिकनै सरकारका बारेमा सकारात्मकका बारेमा धेरै टिका टिप्पणी नगरौँ। 100 दिनपछि फेरि बसेर यसै गरी छलफल बहस गरौँला यहाँ कमजोरी भयो भनेर। तर बिहानको झुल्के घामले दिउँसोको सङ्केत गर्छ भने जस्तै केही सङ्केतहरू त देखिए नि। त्यो सकारात्मक पनि देखिए, नकारात्मक पनि देखिए। नकारात्मक सुधार्दै लिएर जाने, सकारात्मक बढाउँदै जाने हो। अर्को एउटा प्रश्न हजुरलाई गर्छु। संसदको मुख्य काम भनेको देश र जनताको लागि आवश्यक कानुन बनाउने हो, तर यो गएको 1 वर्षमा एउटा पनि कानुन बनेका छन्। यो समयमा 32 करोड चाहिँ सांसदहरूले तलब भत्ता बाबत लिनुभएछ 1 वर्षमा। 1 वर्षमा यो कस्तो लाग्छ हजुरलाई? यो सुन्दाखेरि स्वाभाविक हो? होइन, म अब यसलाई यस्तो भन्छु, अब सांसद भइसकेपछि जनप्रतिनिधिले आफूलाई राजधानीमा बस्दा लिने सेवा सुविधा सामान्य रूपमा लिने कुरा ठिक हो। हिजो लोग्ने मान्छेले पनि सुत्केरी भत्ता लिने होइन के अरे लिने कुरा। अब अस्ति पनि पोहोर साल पनि तपाईँले कुन सांसदले कति के अरे औषधि उपचार खर्च लिएको छ भन्दा कुनै सांसदको त सोच्नु नसक्ने रकमहरू पत्र पत्रिका र मिडियाले लेख्थे। त्यो कुरा गलत कुरा हो। जहाँसम्म सांसदहरूको पहिलो दायित्व राज्यका लागि चाहिने, जनताका निम्ति चाहिने, जनताको सेवा सुविधाका निम्ति आवश्यक कानुन निर्माण गर्ने कुरा हो। त्यो जसले गरेको भए पनि अब हाम्रो पनि 1 महिना जति हामी संसदमा बस्यौँ, कानुन निर्माण नहुनु सरकारले तुलना ल्याउनु दुःखद कुरा हो। तर त्यसका पछाडि हिजो 11 महिनाको सरकार, जो ओलीको सरकारले त अध्यादेशबाटै देश चलाउने गर्यो, अहिले पनि जो 1 महिनामा भयो, त्यो कुरा दुःखद कुरा हो। यसका पछाडि 1-2टा कारणहरू के छन् भने यो गठबन्धन सरकारसँग विश्वासको मत लिए पनि प्रष्ट रूपमा बहुमतका केही प्राविधिक कुराहरू छन्। त्यो कुरा तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझेको छु। त्यो प्राविधिक कारणले संसदमा विधेयक, ऐन कानुन नआएका हुन्। अब त्यो प्राविधिक कुरा पुरा गर्ने गरी कि त सरकार अगाडि बढ्नु पर्यो, नभयो भने प्रधानमन्त्रीसँग अब एउटा मात्रै विकल्प हो, अर्ली इलेक्सनमा जानुपर्छ र जनतालाई विकल्प दिनुपर्छ। अब अलिकति भ्रष्टाचारको कुरा गरौँ है। जस्तो नेपालमा भ्रष्टाचार त दिन प्रतिदिन बढिरहेकै छ। यो सरकारले भ्रष्टाचारको विषयमा चाहिँ कस्तो नीति ल्याउला भनेर चाहिँ जनताहरूले पनि हेरिरहेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्ति संसदमै भन्नुभयो, यो सरकारले भ्रष्टाचारीको छानबिन गरोस्, वाइटबडीको गरोस्, सुनकाण्डको गरोस्, लगायत इटिसी गरोस् भनेर उहाँले खुलेरै भन्नुभएको छ। अब नेपाली कङ्ग्रेसको सरकार छ, तपाईँहरूले यसमा कसरी अघि बढ्नुहुन्छ? होइन, अब सरकार बनिसकेपछि 3-4वटा कुरा छन्। जस्तो हिजो ओम्नी ग्रुपले स्वास्थ्य सामग्री खरिद प्रकरणमा चाहिँ सार्वजनिक लेखा समितिले अनियमितता भएको भने व्यक्तिको नामै तोकेर दियो हो। त्यो विषयमा केपीले आफैले कारबाही गर्नु भएन, त्यो ढाकछोप गर्नुभएको छ। म तपाईँलाई भन्छु, म के भन्छु भने वाइट बडीको विषयमा सबैभन्दा बढी 24 अरबमा 16 अर्ब पैसा भुक्तानी दियो कसले हो? रविन्द्र अधिकारीले, उहाँकै पालामा हो। तपाईँले श्रेष्ठ टेलरिङमा कोट सिलाउन दिनुभयो भने तपाईँले भनेअनुसारको खल्टी, तपाईँको हाइट वेट मिल्ने, छाती पिठो मिल्ने किसिमको कोट नदियो भने तपाईँले त्यो कोट अर्को बनाइदिए भन्नुहुन्छ। प्लेन एउटा एक किसिमको कति झ्याल भएको, कति टोयलेट बाथरुम भएको, कति सिट भएको एउटा प्लेन दिनुभएको छ। उहाँ चाहिँ कालो बोको किनेर के अरे पञ्चेबाजा लिएर उहाँ चाहिँ त्यो प्लेन ल्याउनका निम्ति हतारमा रविन्द्र अधिकारी प्रधानमन्त्री समेत गएर कैँची लिएर उहाँ त एयरपोर्टमा कुरेर बसेर प्लेन लिएर आउनुभयो, पञ्चेबाजा बजाएर लिएर आउनुभयो हो। जुन हामीले नेपाल सरकारले, हिजोका सरकारको पनि त्यो सहभागिता थियो होला, जुन प्लेन भनेर हामीले अर्डर गरेका थियौँ त्यो प्लेन नै आएन हो। तर नेपाली कङ्ग्रेसका सभापति अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नाम नै त्यहाँ मुछिएपछि त नेपाली कङ्ग्रेसका नेताहरू चुपचाप लाग्नुभयो। तपाईँलाई एउटा कुरा म भनौँ, संसदमा पहिलो पटक वाइट बडीको बारेमा समय लिएर वाइट बडीमा छानबिन हुनुपर्छ भनेर बोल्ने को हो? त्यसपछि मात्रै संसद र सडकबाट आवाज उठ्न थालेको शेरबहादुर देउवाले भने होइन। उहाँको कार्यकालमा भएको भए पनि छानबिन गर्नुहोस् भन्नु भएन उहाँले? पहिला त बोल्नुभयो, तर अहिले चुपचाप हुनुहुन्छ नि। अहिले किन होइन, तपाईँलाई सरकार आएको कति दिन हो? सरकारले, तपाईँले आफैले भन्नु, सरकारले पूर्णता पाउन सकिराखेका छैन भन्नुभएको छ हो। फेरि यहाँ केही कानुनी बाधा अडचडहरू पनि छन्। सरकारको भ्रष्टाचारका विषयमा छानबिन गर्ने निकाय सरकारले त गर्दैन
अनि तपाईँहरू प्रतिपक्षमा हुँदा पनि यसमा चाहिँ चर्को रूपमा आवाज होइन, उठाउनुपर्ने उठायौँ। देखाउनु भएन। अनि अब अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धानका आयोगका पदाधिकारीहरू कसरी नियुक्ति भएका छन् त्यो कुरा तपाईँले सर्लङ्ग हेरिराख्नु भएको छ। पनि यहाँ त पार्टीका तपाईँलाई एउटा कुरा नेताका मान्छे नियुक्ति हुन्छन् भनेर त छर्लङ्गै देखिन्छ त। छर्लङ्ग। अब एउटा कुरा तपाईँलाई भने, अर्को कुरा म के भन्छु भने, अब साँच्ची के भने नेपालको 50 वर्षको इतिहासमा सबैभन्दा करप्सनको उच्चतम रूप लिएको केपी ओलीको पालामा, बल्कि उहाँ आफूलाई एकदम निष्कलङ्क भन्नुहुन्छ। 109 केजीको पशुपतिमा लगाउनु पर्ने जलहरी 80 किलोको लायो। तपाईँलाई थाहा छ, म अस्ति पाथिभरा गएको थिएँ। पाथिभराको जमिन सबै ओम्नी ग्रुपलाई वर्ग किलोमिटरका हिसाबले पाथिभराको जो मन्दिरदेखि लिएर तल केबुल कार बन्ने ठाउँसम्म भाडामा दिनुभएको रहेछ। हो, अब जनता आर्यघाटको दाउरादेखि जनताले लगाउने माक्ससम्मको पालामा भ्रष्टाचार भयो नि ओम्नी ग्रुपको पालामा। अब उहाँले नै अहिले भ्रष्टाचारमा कारबाही गर्नुहोस् भनेर भन्नुहुन्छ। नेपाल ट्रस्टको जग्गामा कुन ठाउँमा तपाईँहरू गर्नु चाहिँ कि गर्नु नभन्ने सवाल हो के मेन चाहिँ मुख्य। उहाँले त गर्नु भएन। हाम्रो पालामा तपाईँलाई एउटा कुरा म तपाईँलाई प्रश्न भन्छु, यो सरकारको पालामा हामीले प्रधानमन्त्रीलाई भेटेर पनि भनेका छौँ, तपाईँको आफ्नो पार्टीको होस् अरू पार्टी कुनै पनि मन्त्रीले भ्रष्टाचार गरेमा कसैलाई न कुनै पार्टीको दलको नेतालाई नसोधिकन कुनैको पार्टी अध्यक्षलाई नसोधिकन बर्खास्त गर्नुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ भनेको छ। अहिले यो सरकार पनि चाहिँ कहीँ भ्रष्टाचार सुँगेर कहीँ थाहा पाउनु भएको छ आजका दिनसम्म पाइएको छैन। तर विगतमा गरेका भ्रष्टाचार, पशुपतिको जलहरी लगाउँदै गर्दाखेरि सुन खानी, अनि मन्दिरको जग्गा भाडामा दिएर कमिसन खाने, नेपाल ट्रस्टको जग्गा बिक्री गर्ने, लाल पूर्जा एउटाको हातमा छ। लाल पूर्जा फेरि तपाईँले कसैको पैसा चोर्नुभयो, मैले चोरेँ, अनि पैसा फिर्ता दिएपछि त्यसको सजाय माफी हुन्छ। कहीँ संसारको इतिहासमा कुनै न्यायिक त्यसले आम माफी पाउने कुनै न्यायिक अर्धन्यायिक निकाय छ? त तपाईँहरू अहिले यसो भन्नुहुन्छ, तर नेपाली कङ्ग्रेसको सरकार हुँदा पनि यस्ता धेरै भ्रष्टाचारका काण्डहरू भए। के काण्ड भयो? छानबिन त भएन नि। जस्तो अहिले तपाईँले भने जस्तै शेरबहादुर देउवाकै नाम मुछिएपछि आवाज उठाएर त्यहाँ छानबिन गर्नु पर्दैन भनेको होइन। हामीले संसदमा कति काङ्ग्रेसको कुन सांसदले वाइट बडीका कुन घटनामा संसदमा आवाज उठाएन? तर छानबिन यही सरकारले, तपाईँलाई भनौँ, प्रक्रिया अघि बढ्नु पर्यो मेन चाहिँ। होइन, प्रक्रिया अगाडि बढेर सार्वजनिक लेखा समितिले दिएको होइन ओलीको पालामा, ओलीले किन गर्नु पर्छ छानबिन? तपाईँहरू गर्नुहुन्छ अब? किन नगर्ने? गर्नुपर्छ। सरकारको 100 दिन हेर्नुहोस् न, 100 दिन हेर्नुहोस् सरकारको, हामी नै आवाज उठाउँछौँ नि। यो सरकारको कुनै मन्त्रीले सांसदले भ्रष्टाचार गरेको कुरा बाहिर आओस्, हामी संसदमा बोल्छौँ र कारबाहीको दायरामा ल्याउँछौँ। अब अन्तमा हामी एमसिसीको कुरा छ। नेपाली जनता धेरैलाई थाहा भइसक्यो कि यो एमसिसी भनेको अमेरिकी सेना नेपाल आउने हो भनेर किसिमको धेरै थाहा नभए पनि अमेरिकाको सेना नेपाल आउँछ अरे र नेपाललाई कब्जा गर्छ अरे भन्नेसम्मको चाहिँ मेसेज गइसकेको छ। अब यो एमसिसी कार्यान्वयन गर्ने कि नगर्ने भन्ने जिम्मा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार सामु आइरहेको छ। अब यो के हुन्छ तपाईँले यसो प्रश्न पार्दिनुहोस्। होइन, यसमा छोटो उत्तर दिन चाहन्छु, म धेरै यसमा लामो बोल्न चाहन्न। एमसिसी पास गर्ने भन्ने विषयमा 5 दलीय गठबन्धनको सरकारको साझा नीति कार्यक्रममा परेको छैन। एउटा पहिला कुरा प्रष्ट भइहाल्यो। दोस्रो कुरा, एमसिसीका 3-4वटा बुदाका बारेमा आम नेपाली नागरिकको चाहिँ यसका बारेमा एकदम नकारात्मक धारणा छ। हो, यो नकारात्मक धारणालाई अथवा ती बुदाहरूलाई प्रष्ट नपारिकन र अथवा ती बुदालाई संशोधन नगरिकन, तपाईँ एउटा जनताको प्रतिनिधिको हिसाबले भन्नुहोला, जस्तो तपाईँ जनताको प्रतिनिधि हुनुहुन्छ, यो एमसिसी नेपालको लागि ठिक कि बेठिक? होइन, एउटा कुरा म हुन्छु, प्रश्न जवाब होइन, प्रश्न जवाब। एमसिसी नेपाल ती एमसिसीमा भएका केही बुदाहरूलाई संशोधन गर्यो भने एमसिसीलाई लागू गर्दा केही आपत्ति भएन। तर एमसिसीका बारेमा जसरी आम नागरिकहरूले चाहिँ अमेरिकी सेना आउन सक्ने अथवा अडिट उनीहरूले नै गर्ने, नेपालको कानुन संविधान ऐन चाहिँ अब त्यो निष्क्रिय हुने भन्ने कुरा छन् नि, नेपालको पक्षमा ल्याउनका निम्ति हाम्रो पक्षमा हुन्छ भने त्यो एमसिसी ल्याउने हो। आम नेपाली जनताको अहिले त म के भन्छु भने यो आखिर 50-60 अर्बको कुरा हो, होइन, धेरै ठुलो एमाउन्ट रकम पनि होइन। आम नेपाली जनता एमसीका प्रति एकदम नकारात्मक छन् भने हामीले ल्याउनुपर्छ भन्ने कुनै बाध्यता छैन। त्यो पैसा त अरू ठाउँबाट पनि राज्यबाटै जो गर्न सकिन्छ। किन यसलाई आवश्यकताभन्दा बढी ठुलो विषय बनाउनु पर्ने जरुरी छैन। मलाई लाग्छ अब यो सरकारले आफ्नो नीति कार्यक्रममा नल्याएपछि एमसिसीका बारेमा धेरै कुराहरू अगाडि बढ्दैनन्। अब अन्तमा तपाईँ हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई केही त्यस्तो भनाइ मैले तपाईँलाई केही प्रश्न गर्न छुटाएको हुनसक्छु, के भन्न चाहनुहुन्छ? होइन, अब आम नेपाली नागरिकहरू अहिले पनि कोरोनाबाट हरेक हिसाबले
स्वास्थ्यका हिसाबले आर्थिक हिसाबले प्रताडित भएका धेरै मान्छेहरूको रोजगार गुमेको छ। नेपाली युवाहरू विदेशमा रहेका नेपाली युवाहरू पनि आत्तिएका छन्। हामीले नेपाली राजनीतिक दलहरू पार्टी सरकारहरू र हामीले जनताको आशा र भरोसामा आकर्षण बढाउन सकिरहेका छैनौँ, विश्वास जोगाउन सकिरहेका छैनौँ। र आम नागरिकहरूलाई म के भन्न चाहन्छु भने सबैले फेरि पनि कोरोनाको तेस्रो भेरिएन्ट आउँदैछ, त्यसका विरुद्ध सचेत भएर आफ्नो जे जस्तो आफ्नो हैसियत छ त्यसका विरुद्ध लड्नुपर्छ, स्वास्थ्यका मापदण्ड पुरा गर्नुपर्छ र यो महामारीलाई जित्नुपर्छ। र हामी राजनीतिक दलका नेताहरूले पनि जनताले भरोसा गर्ने सरकार, जनताले विश्वास गर्ने पार्टी, जनताले विश्वास गर्ने नेता बन्नुपर्छ। धन्यवाद। हस् प्रकाश सर, कार्यक्रममा आइदिनु भयो। यहाँको अमूल्य विचार र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरो पार्टीको विचार र मेरो दृष्टिकोण राख्न दिनुभयो। यो टेलिभिजन परिवार तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो प्रकाश रसाइली, प्रतिनिधि सभा सदस्य, युवा नेता नेपाली कङ्ग्रेसका। आज हामीले विशेष गरी नेपाली कङ्ग्रेसको आगामी महाधिवेशन, सरकार सञ्चालन लगायत विभिन्न विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरू सबैलाई धन्यवाद छ। नमस्ते।